एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवावासी। नक्कली शैक्षिक प्रमाण पत्र लिएको आरोपमा वायु सेवा निगमका क्याप्टेन विरुद्ध मुद्दा दर्ता। 30,000 घुस लिने सही विरुद्ध भ्रष्टाचार मुद्दा। भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने प्रक्रिया सुरु भयो, प्रधानमन्त्री दाहाल। नौ बस्ता बाल सुधार गृहबाट फरार भए 15 बन्दी। कतार पठाइदिन्छु भनेर 3,00,000 ठगी एकजना पक्राउ। एकाएक गठबन्धनमा भाड भैलो, एमाले र काङ्ग्रेस मिल्दै प्रचण्ड खर्नगाट। सांसद तोसीमा कार्कीले भनिन्, डाक्टर दाहाललाई केएमसीले ज्यादती गर्यो, सम्बन्धित निकायलाई बोलाएर। चारजना मृतको अवस्थामा फेला, पुरै गाउँ नै शोकमा डुब्यो। जबरजस्तीकरणी गरेको अभियोगमा एकजना पक्राउ। र डिएसपी सुधीर राईको ललितपुर परिसरमा सरुवा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब साथमा रहेको घन्टी र दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन लागु औषधिको मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग 30,000 घुस लिने नेपाल प्रहरीका प्रहरी नायक निरीक्षक सही पवन साउद विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दिया स्थित इलाका प्रहरी कार्यालय मैना पोखरीमा तत्कालीन कार्यरत सही साउद विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। साउदले लागु औषधको मुद्दा मिलाइदिने, कार्यमा सहजीकरण गरिदिने, प्रयोजनको लागि सेवाग्राहीसँग 30,00,000 लिइसकेको अवस्थामा आयोगले रङ्गे हात पक्राउ गरेको थियो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार साउद विरुद्ध भ्रष्टाचार निवारण एन 2059 दफा 3(1)(ख)मा उल्लेखित कसुर गरेको देखिँदा बिगो बमोजिमको जरिमाना र कैद सजायको माग दाबीलाई विशेषमा मुद्दा दायर गरिएको हो। त्यस्तै दर्शकबिन नक्कली शैक्षिक प्रमाण पत्र लिएको आरोपमा नेपाल वायु सेवा निगमका विमान चालक सम्राट बहादुर शाह विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालले बिहिबार काठमाडौँ स्थित विशेष अदालतमा शाह विरुद्ध मुद्दा दायर गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। उनी 2071 फागुन 10 गते नेपाल वायु सेवा निगममा जुनियर क्याप्टेनको रूपमा नियुक्त भएका थिए। पछि उनी 8 तहको विमान चालक क्याप्टेन पदमा बढुवा भएर निगममा कार्यरत थिए। त्यसैबीच उनको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्ने उजुरी अख्तियारमा परेको थियो। शाहले भारतको सेकेन्डरी एडुकेसन काउन्सिलिसर उत्तर प्रदेश अन्तर्गत बिएसजे इन्टर कलेज साराही गोर्खाबाट इन्टरमिडिएट ग्रेजुएट 2003 प्राइभेट परीक्षा प्रथम श्रेणीता उत्तीर्ण भएको प्रमाणपत्र पेश गरेका थिए। अनुसन्धानको क्रममा उक्त प्रमाणपत्र नक्कली भएको पाइएको प्रवक्ता घिमिरेले जानकारी दिए। झुटा शैक्षिक प्रमाणपत्र पेश गरी विमान चालकको हैसियतमा लाभ लिएर भ्रष्टाचार गरेको भन्दै अख्तियारले उनी विरुद्ध मुद्दा दायर गरेको हो। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 दफा 16 उपदफा र बमोजिम सजाय माग दाबीसहित मुद्दा दायर गरेको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी राष्ट्र सेवकको ओहदा लिएको भन्दै उनलाई 5 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि
20,000 रुपियाँसम्म जरिवानाको सजाय माग दाबी गरेको छ। त्यस्तै दर्शकबिन झापा र मोरङबाट जबरजस्तीकरी आरोपमा दुईजना पक्राउ परेका छन्। प्रहरीका अनुसार झापामा 53 वर्षीय महिलालाई जबरजस्तीकरी गरेको अभियोगमा बुद्ध शान्ति गाउँपालिका 4 बस्ने 37 वर्षीय सुमन लिम्बुलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। लिम्बुले ती महिलालाई मङ्गलबार राति जबरजस्तीकरी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यसै गरी मोरङको 10 वर्षीय बालिकालाई जबरजस्तीकरी गरेको अभियोगमा सुन्दरहिच्चा नगरपालिका 10 त्रिवेणी चोक बस्ने 55 वर्षीय पदम मगरलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। पदमले ती बालिकालाई मङ्गलबार बेलुकी जबरजस्तीकरी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय विराट चोकबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन कतार पठाइदिन्छु भनेर 3,00,000 रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक चौतारा सागाचोक गढी नगरपालिका एक घर भई हाल काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका 9 गोठाटार बस्ने 22 वर्षीय कैलाश गिरी रहेका छन्। उनले भास्कर दत्त भट्टलाई मासिक 80,000 रुपियाँ तलब हुने त्यसका लागि 3,00,000 रुपियाँ लागत लाग्ने भनेर 2,94,000 रुपियाँ लिएर बेपत्ता भएका थिए। पीडितले उजुरी दिएपछि गिरीलाई पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिए। घटनाबारे अनुसन्धान भएको उनले बताए। त्यस्तै दर्शकबिन देशका छुट्टा छुट्टै स्थानमा 4 मृतक अवस्थामा फेला परेका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार दाङको लमै नगरपालिका 3 नारायणपुर स्थित चेनुवाच पुरा बस्ने 65 वर्षीय सुखीराम चौधरी सोही ठाउँ स्थित बाटोमा बुधबार मृतक अवस्थामा फेला परेका छन्। त्यसै गरी मोरङको रङ्गेली नगरपालिका 5 आबगाछी बस्ने 62 वर्षीय पारो देवी मण्डल आफ्नै घरमा बुधबार मृतक अवस्थामा फेला परेकी छिन् भने काठमाडौँ महानगरपालिका 8 पशुपति देवालय पार्टीको केटीमा करिब 40 वर्षीय पुरुष बुधबार मृतक अवस्थामा फेला परेका छन्। यसै गरी ललितपुरको नङ्खु चोभार भन्ज्याङमा करिब 40 वर्षीय पुरुष बुधबार मृतक अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। 10 वर्षीय नाबालिकालाई बलात्कार गरेको अभियोगमा मोरङको सुन्दरहेचा गाउँबाट 55 वर्षीय पुरुष पक्राउ परेका छन्। सुन्दरहेचा नगरपालिका 10 55 वर्षीय पदम मगरलाई प्रहरीले बुधबार राति नै घरबाटै पक्राउ गरेको हो। जिल्ला प्रहरी मोरङका प्रवक्ता डिएसपी रञ्जन दाहालका अनुसार धनकुटा घर भएकी बालिकाका अभिभावक मगरकै घरमा डेरा बस्थे। बालिकाका बुबा रोजगारीका सिलसिलामा विदेश छन्। आमा पनि दोस्रो बिहे गरेर गएपछि बालिकाका हजुरबुवा र हजुरआमासँग बस्दै आएकी थिइन्। यसरी अभिभावकसँग आफ्नै घरमा डेरा बस्दै आएकी बालिकालाई मगरले पटक पटक बलात्कार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मगरले पछिल्लो पटक मङ्गलबार बालिकालाई बलात्कार गरेको खुलेको मोरङ डिएसपी दाहालले जानकारी दिनुभयो। अभिभावक कोही पनि नभएको अवस्थामा शौचालय नजिकैको खाली जग्गामा लगेर बलात्कार गरेको पाइएको छ। दाहालले भने मुख थुनेर बोल्न समेत नदिइकन र कसैलाई भनेमा कुटपिट गर्ने धम्की दिएर मगरले बलात्कार गरेको पत्ता लागेको छ। मगरले बुधबार दिउँसो बालिकालाई हातमा समातेर तान्दै गरेको हजुरआमाले देखेपछि यो घटना बाहिर आएको हो। मगरले हातमा समातेर तान्दै गर्दा बालिका चिच्याई छन्। यति बेलै हजुरआमाले पनि देखेपछि घटना बाहिर आएको हो। डिएसपी दाहालले भने यसअघि नै पटक पटक बलात्कार गरेको बालिकाले बताएकी छिन्। डर र त्रासका कारण बालिकाले घटनाका बारेमा अभिभावकलाई सुनाउन नसकेको रहेछन्। बारम्बार बलात्कारको पीडामा परेकै कारण नाबालिकामा विभिन्न स्वास्थ्य समस्या देखिएको प्रहरीको भनाइ छ।
निन्द्रामा चिच्याउने, डराउने, अरू बेला पनि तर्सिने समस्या बालिकामा रहेको छ। उनलाई अहिले उपचारको लागि अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गुजरेलको राजीनामा स्वीकृत गरेका छन्। राजीनामा दिएको एक महिनापछि प्रधानमन्त्रीले उनको राजीनामा स्वीकृत गरेका हुन्। गुजरेलले गत मङ्सिर 20 गते राजीनामा दिएका थिए। उनको राजीनामा मङ्सिर 20 गतेदेखि नै लागू हुने गरी स्वीकृत गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन काठमाडौँ जिल्ला अदालतबाट हत्करीसहित भागेका ठगीका आरोपित होटलबाट पक्राउ परेका थिए। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 जडीबुटी स्थित न्युदोल खाली गेस्ट हाउसबाट 32 वर्षीय कमल खड्कालाई प्रहरीले बिहान पक्राउ गरेर काठमाडौँका एसपी कुमल ढुङ्गेलले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको 12-20 नगरपालिका वार्ड नम्बर 2 घर भई भक्तपुरको दुवाकोट बस्दै आएका खड्का बुधबार जिल्ला अदालत काठमाडौँबाट भागेका थिए। थुनछेक बस गराउन प्रहरी वृद्ध महारगंजका प्रहरी वरिष्ठ हलद्वार इन्द्रबहादुर सिन्जालीले उनलाई अदालत लगेका थिए। त्यसक्रममा बुधबार दिउँसो 1:30 बजे उनी अदालत परिसरबाट हत्करीसहित भागेका थिए। उनको खोजीका लागि वृद्ध प्रमुख अमर बहादुर थापा छेत्री र प्रहरी परिसरको संयुक्त टोली परिचालन भएको थियो। गेस्ट हाउसमा बसिरहेको अवस्थामा प्रहरीले खड्कालाई फेला पारेको हो। खड्काले लगाएको हत्करी र थुनुवा ज्याकेट दुवाकोटमा रहेको उनको कोठाको स्टबिनमा भेटिएको थियो। सस्तोमा डलर साट्ने भन्दै उनले ठगी गरेको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्री जयशङ्करले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गरेका छन्। विदेश मन्त्री जयशङ्कर काठमाडौँ ओली लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँगको भेटपछि प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार पुगेका हुन्। बिहिबार काठमाडौँमा हुने नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 7 बैठकमा सहभागी हुन विदेश मन्त्री जयशङ्कर काठमाडौँ आएका हुन्। विदेश मन्त्री जयशङ्करको भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमणमा भएको समझदारी अनुसार नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता हुनेछ। विदेश मन्त्री जयशङ्करसँग भारतबाट विदेश सचिव विनय मोहन वात्रा, विदेश मन्त्रालयको नेपाल र भुटान देशक सहसचिव अनुराग सिरवा लगायतका अधिकारीहरू पनि आएका छन्। सिंहदरबारबाट उनी परराष्ट्र मन्त्री स्तरीय आएको बैठकमा सहभागी हुन होटल याक एन्ड यति पुग्नेछन्, जहाँ उनको भेटवार्ता समक्षी साउथसँग हुनेछ। त्यसपछि बस्ने आयोगको बैठक सहमतिमा हस्ताक्षर कार्यक्रम हुनेछ। विदेश मन्त्री जयशङ्करले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नेछन्। बेलुकी 6 बजे परराष्ट्र मन्त्री साउथले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनेछन्। शुक्रबार बिहान भने पशुपतिनाथको दर्शन गरेर दूतावासको कार्यालयमा सहभागी हुँदै दिउँसो 12 बजे उनी नयाँ दिल्ली फर्कनेछन्। त्यस्तै दर्शकबिन सशस्त्र प्रहरीले सुनसरीबाट स्रोत नखोलेको 21,57,000 नगदसहित एकजनालाई पक्राउ गरेको छ। बुधबार साँझ सशस्त्रले भोक्रा हानै सिंह गाउँपालिका 6 एकजनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरीको बोल्डर आउटपोस्ट लोकहीबाट खटिएको टोलीले कोशी गाउँपालिका 3 27 वर्षीय वीरेन्द्र कुमार राउतलाई पक्राउ गरेको हो। उनको साथबाट स्रोत नखुलेको 21,57,000 नेपाली रुपियाँ बरामद भएको सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसपी नवीन राज कर्णजितले जानकारी दिनुभयो। प्रदेश 102053 1956 नम्बरको मोटरसाइकलमा इनरुवातर्फ आइरहेका बेला राउतलाई खानतलासी गर्दा अवैध रकम बरामद भएको प्रहरीले बताएको छ। साथबाट बरामद भएको रकमको स्रोत खुलाउन नसकेपछि उनलाई पक्राउ गरेको कर्णजितले